कति ज्वालाजीले भन्नु पर्यो अब म त यहाँबाट निस्किने बित्तिकै गाउँमा गएर बाख्रा चराउँछु म बाख्रा चराएर कति ज्वालाजीले भन्नु पर्यो अब म त यहाँबाट निस्किने बित्तिकै गाउँमा गएर बाख्रा चराउँछु म बाख्रा चराएर हस् हैन कसैसँग कोही माओवादी बनेर मन दुखाउने पनि होइन कोही राजावादी बनेर मन दुखाउने होइन यो सामा कन्सर्न होइन सरकारै रहेन अब भोलि आफ्नो पक्षमा वादी साथीको सरकार रहेन कन्सर्न रहेन शर्मिलाजी पनि एउटा मामुली हुनुहुन्छ मामुली बहिनी हुनुहुन्छ राजनीतिक मान्छे होइन के उहाँहरू बिचरा आस्था राख्ने एउटा मामुली राम्रो काम भयो तारिफ हुन्छ र गलत भयो भने त्यसमा कमेन्ट पनि हुन्छ ए म हरिदास मलाई किन भन्छस् म जासु गराउँ ए म हरिदास मलाई किन भन्छस् म जासु गराउँ अब शर्मिलाजीलाई आज फेरि ज्वालाजीले भेट्नु भएको छ उहाँलाई सम्झाउनु होला बुझाउनु होला उहाँ निकै चलाख व्यक्तित्व हो त्यस कारणले गर्दाखेरि हामी छुट्टा छुट्टै हिँडौँ दिदी म अलिकति धोकामा परेँ भनेर मैले भनेँ भनेर त्यो इन्टरभ्यू भयो एकर्डिङ टु हर मैले उहाँलाई फोन पनि गरेको थिएँ ज्वाला बहिनीको फोन लागेन तर यति कुरा म भन्न चाहन्छु कि याद गर्नु होला उहाँको अहिले फोन लाग्दैन कता जानुभएको छ कुराकानीमा संलग्न हुनुहुन्छ यति कुरा ख्याल गर्नु होला पुण्य गौतमले सिद्धान्त र विचारमा सम्झौता गर्दैन तर मानवीयता राख्छ फरक विचारको मान्छेलाई पनि सम्मान गर्छ प्रहरीले अब राति 8 बजे चेकिङ गर्न पाउँछ तपाईँ कहाँबाट आउनुभयो कहाँ जाँदैनुहुन्छ ए म हरिदास मलाई किन भन्छस् म जासु गराउँ म हरिदास मान्छे ए हरि साहब फेरि हाम्रो पनि मगाएर झर्ला भनेर जानुहोस् भनेर हाँस्छन् युट्युबले बनाइदिएको सेलिब्रिटीहरू हुनु कि कोही पनि होइन त्यस कारणले होइन हिजोको दिनमा एउटा सन्तोष भन्ने थियो नि उहाँ चाहिँ एउटा सेर साथी पहिले गएर रुँदै आएको थियो होइन रुँदै गीत गाउने र नाच्ने गर्दै गर्दै थियो लास्टमा उहाँ उठ्दाखेरि पुण्य सर हत्तर पत्तर खाता लाउनु जानु भएको राम्रो काम भयो तारिफ हुन्छ र गलत भयो भने त्यसमा कमेन्ट पनि हुन्छ त्यसमा खरो प्रतिक्रिया गलत भएर आइसक्यो गलत भएर आइसकेर भयो त यो कुरा गर्नु परेको गलत नगरेको भएदेखि ज्वालाजीलाई के मजा मेरो दुश्मन हो र त आकाशको दाउ पातालको एकचोटि नपरि चेत्नु भएको छ हो मैले यहाँ पनि यो पनि म भनिदिन्छु अहिले यदि उहाँहरू गलत हुनुहुन्थ्यो भनेदेखि ज्वालाजीसँग मेरो के दुश्मनी हो र अहिले पनि दुश्मनी होइन होइन अब त्यो हिमालजीसँग मेरो के दुश्मनी हो र अहिले पनि दुश्मनी होइन सही कुरा सहीलाई सही भन्नुपर्छ गलत मेरो अडान तपाईँलाई थाहा छ पत्रकार महोदय कुनै पनि विषयमा मैले एउटा अडान लिएपछि आखिर जहाँ चाहिँ घुम्दै फिर्दै त्यहाँ गाँठो परेको छ कि छैन मेरो बाटोमा आउँछ होइन अनि अर्को कुरो अझै पनि कहिले चिप्लिनु मैले हिजो ज्वाला बहिनीलाई मानवीय हिसाबले सहयोग गर्दा पनि उहाँ कमी कमजोरी सहितको म जस्तै मान्छे हो म पनि कमी कमजोरी गणतन्त्रवादी हुन्छन् भन्ने मलाई थाहा थियो राजावादी भनेर अहिले समाजमा कस्ता मान्छे आएछन् भने वडा सदस्य जित्न नसक्ने पढाइ राम्रो नभएको बिथोलिएका गायक बन्न नसक्ने कलाकार बन्न नसक्ने हामी जस्ता प्रखर वक्ता र एउटा राष्ट्रिय स्तरको सेलिब्रिटी बन्न नसक्ने दिनहीन समाजमा अस्वीकृत भएका खलिबली कुण्ठितहरू अहिले उग्र उनीहरूको महत्वाकांक्षा चाहिँ उग्र हुँदो रहेछ किनभने वडा सदस्य जित्न सक्दैन अनि टिका लगाएर तानाशाही तन्त्रले पत्याबाट सुन्नुभयो त्यति कुरा भन्नुहोस् त शर्मिलाजीको मुखारविन्दबाट सुनियो शर्मिलाजीको मुखारविन्दबाट सुनियो जस्तो भनेपछि एउटा कुरो फेरि म भन्छु है।
नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिक तथा विश्लेषक पुण्य गौतम तथा सिनेकर्मी तथा सामाजिक अभियन्ता र विश्लेषक पनि हरि उदासी यहाँ दुबईले खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्यांक यू सो मच नमस्कार धन्यवाद पुणे जी ज्वाला संग्रहालय जी जो निस्किनु भयो र शर्मिला जीहरु सबै निस्किनु भयो त्यसपछि तपाईले उहाँलाई भव्य स्वागत पनि गर्नु भएको थियो र अबको अब चाहिँ कस्तो चाहिँ यसले भनौं न कस्तो लिदै छ अब उहाँहरु कसरी अगाडि बढ्दै छ भन्ने कुराहरु पनि छ पुणे जी हैन आज म उदासी सरसँग आउन चाहन्छु अरि उदासी जी जसरी अहिले ज्वाला संग्रहला उहाँ चाहिँ भित्र पस्नु भएको थियो हिरासतमा त्यसपछि निस्किनु भयो तपाई जब उहाँ निस्किसकेपछि तपाई कति खुसी हुनुभयो मलाई यो के न खुसी हुनु न खुसी न दुःख न हर्ष न बिस्मत हैन सबभन्दा ठुलो कुरा म चाहिँ के भन्छु भन्दा कि उहाँहरु एउटा समष्टिमा म एउटा व्यक्तिगत ज्वाला कुनै ज्वाला संग्रहालयको विषय कुरा गर्दिन कुनै अथवा स्वर्णिमा वैभवको विषय कुरा गर्दिन अथवा कुनै हिमाल उपाध्यायको विषयमा कुरा गर्दिन म समग्रमा समष्टिमा हुने आम एउटा चाहिँ यो सामाजिक अभियन्तामाथिको एउटा प्रश्न चाहिँ म को विषयमा कुरा गर्दछु जस्तो अब तपाई उहाँहरु कुनै सेलिब्रिटी पनि हैन जस्तो यहाँ चाहिँ अब पुनि सर जानुभयो आफ्नो ठाउँमा छ उहाँ स्वागत गर्न जानुभयो म चाहिँ उहाँहरुलाई केही पनि मान्दिन कोही पनि होइन उहाँहरु एउटा न सेलिब्रिटी हो न केही हो न कसो हो हैन त्यमाथि सामाजिक अभियन्ताको ट्याग लगाएछ एउटा चाहिँ बोकेर हिँडेछ न सामाजिक अभियन्ता भनेको के हो तपाई यसो भन्दै गर्दा तपाईलाई आलोचना आउँछ किन आलोचना गासी जी तपाईलाई खनिएला किन आलोचना कोही छि होइ छि होइ छि होइ छि होइन आपत्तिको विषय रहेन एउटा कुरा यसरी बुझ्नुहोस् म समग्र चाहिँ बोल्ने मान्छे हो होइन एउटा कुरो उहाँहरू चाहिँ भव्य माला लिएर जानुपर्ने आवश्यक पनि छैन उहाँ चाहिँ अबिर दल्न पनि आवश्यक पनि छैन कोही पनि होइन उहाँहरू होइन सामाजिक एउटा चाहिँ सामाजिक रूपमा एक दुईवटा काम गरेका धेरैले काम गरेका छन् धेरै छन् धेरै कोही नाम आएका होलान् कोही नाम नआएका होलान् कोही के होलान् विभिन्न किसिमका छन् र अर्को कुरो जस्तो उहाँहरू मैले भन्दै आएको उहाँहरू चाहिँ त्यो प्ररियासतमा नभएर सुधार गृहबाट आउनुभएको अब उहाँहरू सुध्रिनु पऱ्यो होइन यति बेला जब मैले पनि भने जस्तो कानुनमा कुनै पनि 24 दिनभन्दा उता हिरासतमा राख्ने एउटा चाहिँ प्रावधान रहँदैन दौडीमा छुट्नुपर्ने हुन्छ उहाँहरू साधारण तारिखमा छुटेको र हिमाल उपाध्याय चाहिँ 1,00,000 रुपियाँ दौडीमा छुटेको भनेर मैले कुरा सुनिरहेको छु अब उहाँहरू सुध्रिनुपर्छ एउटा सुधार गृहबाट आए जस्तो होइन त्यो एउटा मानिलिनुहोस् त्यो हिरासत कुनै नभएर एउटा रिहाब सेन्टर सम्झे हुन्छ त्यसलाई उहाँहरू सुधारेर आउनु पऱ्यो सुधारिनु पऱ्यो अबका दिनहरूमा चाहिँ के हो सामाजिक अभियन्ता भनेको के हो उहाँहरूले त्यो बुझ्न जरुरी छ र अब भोलिका दिनमा सुध्रिसकेपछि के काम गर्ने हो समाजमा कस्तो छवि बनाएर जाने हो होइन हिजो जे भयो भयो गल्ती हुन्छ कमी कमजोरी हुन्छ त्रुटिहरू हुन्छ होइन यी कुराहरू मैले भनिराख्दाखेरि अहिले चाहिँ हुइच हिरो हुइसी भने नि यही कारणले भने मैले एउटा किनभने समाजमा एउटा जस्तो चाहिँ हामी वैचारिक रूपमा चाहिँ मतभेद राखौँला हामी पुण्य सरसँग हामी एकनाश बगिराख्ने खोला हौँ कि हामी होइन हामी चाहिँ एकनाश बग्छौँ त्यो जो खहरेका भेल होइनौँ हामी सधैँभरि बगिराख्ने होला वैचारिक विभेद होला तर वैचारिक चाहिँ कुनै कुरामा नमिल्ला तर हामी एकनाशमा चाहिँ बगिरहेका छौँ र अहिले गहिरे जो आइरहेको नत्तु खैरे उहाँको भाषा चाहिँ समेट्छु म जो आइरहेका छन् आउँछन् हराउँछन् को हो जस्तो कहिले चाहिँ आदिवासीकै जस्तो चस्मा लगाएर आउनेहरू जरीको ढल्काउनेहरू होइन कहिले के भएर आउनेहरू कहिले कहाँबाट आउनेहरू कोबाट आउनेहरू आउँछन् हराउँछन् र आफूले आफूलाई सामाजिक अभियन्ता भन्छन् आफूले आफूलाई समाजसेवी भन्छन् होइन र अनि कहीँ मिसिन खोज्छन् कहीँ ठुला मान्छेहरूसँग चाहिँ सामाजिक समाजका ठुला भनौँदाहरू कोही रवि लामेछन् विश्वलन कोही चाहिँ म पूर्व आई चाहिँ के अरे चाहिँ मेरो चाहिँ आइजिपीसँग मेरो चाहिँ हामी आइजिपीले सम्मान गरेको मान्छे भनेर नाम भजाउन खोज्लान् यो नाम भजाउने होइन कसैको नामबाट चिनिने होइन आफ्नो आफ्नो पहिचान बनाउने आफ्नो आफ्नो चाहिँ स्ट्राटेजी बनाउने हो अर्काको नाम बेचे र अर्काको नाम लिएर अर्काको नाम भजाएर म फलानु हो ढिस्कानु हो भनेर यहाँ भन्ने अवस्था छैन त्यस कारणले पनि उहाँहरूलाई म चिन्दिनँ पुणेजी अब उदासीजीले भन्दै हुनुहुन्छ कि ज्वालाजीहरू अलि उग्र हुनुभयो होइन त्यहाँ त्यो टाइपको चाहिँ उहाँको कन्सेप्ट छ भनेपछि ज्वालाजीहरू त्यस्तै उहाँले भने जस्तै हो पहिलो कुरो त म विश्व प्रसिद्ध फ्रान्सिस दार्शनिक भोल्टियरसँग निकै सहमत छु म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको स्वतन्त्रता र विचारको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु किनभने म लोकतन्त्रवादी हुँ लोकतन्त्रवादीले अपोजिट मतलाई पनि सम्मान गर्छ मलाई दाजु भन्नुहुन्थ्यो त्यसपछि मानवीयता देखाइन्थ्यो त्यो आधारमा हिरासतमा बस्दा पनि पुण्य दाजु आउनु भएन भन्ने उहाँको गुनासो रह यद्यपि म एक दुईचोटि गएको थिएँ दुई चारचोटि फर्काइयो र त्यो नाताले म उहाँलाई सामान्य ढङ्गले स्वागत गर्न त्यहाँ गएको हुँ सामान्य ढङ्गको स्वागत हो त्यो एकदम भव्य सजदर सहितको थिएन र त्यहाँ कुनै लिफापोती पनि थिएन र यसको मतलब के हो भने म र ज्वालाजीको विचार एउटै छ बेलुको यो नसोच्नुहोस्
फरक हुन सक्छ कुन्डा कुन्डा पानी मुन्ना मुन्ना बुद्धि भने जस्तो आफ्नो त्यसो भने फरक हुन सक्छ भनेपछि तपाईको विचार र उदासी जीको चाहिँ विचार मिल्यो नि त हैन इट मे पोसिबल विचार मिल्छ पनि मिल्दैन पनि हेटेरोजेनियस पनि हुन्छ होमोजेनियस पनि हुन्छ सजातीय पनि हुन्छ विचार विजातीय पनि हुन्छ विचारहरु त्यसकारणले गर्दा गरी विचारको अन्तर संघर्ष हुन्छ जसम ज्वालाजीको कुरा छ मैले आज सर्विला बहिनीको एउटा इन्टरभ्यु सनसनीखेज इन्टरभ्यु अहिले भाइरल भइराछ त्यो हेर्न भ्याएको थिए वहाको कुरा सुन्दा त मेरो आङ झिरिङ भयो आश्चर्यले ताजुब लाग्यो लोकतान्त्रिक गणतन्त्र जस्तै स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता र पाजीका छोराहरूलाई पनि काजी बनाइदिएको छ स्टाटस भाइ हिजो तपाईँलाई थाहा छ पञ्चायती शासन हुँदा राजा महाराजाको शासन हुँदा जम्मा यो देशमा 20-25 जना मान्छे चिनिन्थे के भन्नुभएको थियो होइन मैले भन्न खोजेको म तपाईँलाई भन होइन म पोइन्टमा आउँदैछु निरशाह जस्ता मानिसहरू त्यति धनी नभइकन कुनै कलाकार चिनिन सक्दैन थियो राजेश हमालज्यू पनि अभिनय क्षमता आफ्नो ठाउँमा छ तर चुडाबहादुर हमालको छोरो र डाक्टर के केशवजङ रायमाझीको नाति हुनाले फिल्म लाइनमा सजिलो भयो भुवन केसी कर्णेलको छोरो भएकोले सजिलो भयो शिव श्रेष्ठ पनि पहुँचवाला आजको मितिमा हरि उदासी पुण्य गौतम हामी कुनै ठुलो ल्यान्डवार्ड सामन्तका छोरा होइनौँ हामी साधारण मान्छे तर प्रधानमन्त्रीको कहिले काहीँ यस्तो लाग्छ कि प्रधानमन्त्रीहरूले पनि हाम्रो स्क्रोल गरेर भिडियो हेर्दा एक गाठे यिनीहरूको भिडियो कति आएको हामीभन्दा बढी चर्चित भयो कि क्या हो भन्नुपर्ने स्थिति आउँछ यो लोकतन्त्रको पार हो लोकतन्त्रले नागरिकलाई पावरफुल बनाएर हिरो बनाएर म तपाईँलाई भन्दैछु त्यस्तो भेरी रियलिस्टिक झल्ला सङ्ग्रहजी र हामीले एउटा लोकतान्त्रिक गठबन्धन गरेका छौँ म तपाईँसँग आउँदै पहिला भूमिका बाँध्नुहोस् कि इन्टलेक्चुअलहरूले एकाडेमिक डिस्कोर्स गर्छन् र निष्कर्ष दिन्छन् शैली फरक हुन्छ र त्यस्तो गरेर लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध भएर एउटा दलितको छोरो राष्ट्रपति हुनुपर्छ जनजातिको छोरो प्रधानमन्त्री हुनुपर्छ आदिवासी जनजाति दलित महिला सीमान्तीकृत मुस्लिम मधेसी अल्पसङ्ख्यक सबैको अधिकार स्थापित हुनुपर्छ त्यसकारण म लोकतन्त्रवादी हुँ भनेर सही छाप गरेकी ज्वाला सङ्ग्रहालयले हिरासतभित्र हुँदा शर्मिलाजीलाई भन्नुभयो रे हुन त म ज्वालाजीको मुख र मेरो कान नभइकन सबै कुरो एकैचोटि विश्वास गर्दिनँ म सोध्नेवाला छु हामी त राजावादी बन्नुपर्छ भन्नुभयो अरे कस्तो आश्चर्यको कुरो एक तन्त्रीय शासन तानाशाही तन्त्र जहाँ क्यामराहरू सबै फुटाइन्छन् भनेपछि कलम भाँचिन्छ शर्मिलाजीले चाहिँ म लोकतन्त्रवादी हुँ भन्नुभयो भनेर मैले ज्वालाजीको अर्थ त्यसो भने रविजी पनि राजावादी हो भन्ने अर्थ हो प्रकारान्तरले घुमाएर त्यो होइन भनेर कसरी भन्न सकिएला र भनेर प्रश्न राख्न सकियो नि त किनभने स्टार अभियानी हो यो उहाँ रविजीको अब हुन त फेरि जेलबाट छुटिसकेपछि रविजीसँग उहाँ भेट गर्न जानुभयो कि भएन उहाँको सम्बन्ध कसरी लिनुभयो भन्ने कुरो पनि छ अब शर्मिलाजीलाई आज फेरि ज्वालाजीले भेट्नु भएको छ उहाँलाई सम्झाउनु होला बुझाउनु होला उहाँ निकै चलाख व्यक्तित्व हो त्यस कारणले गर्दाखेरि हामी छुट्टा छुट्टै हिँडौँ दिदी म अलिकति धोकामा परेँ भनेर मैले भनेँ भनेर त्यो इन्टरभ्यूमा एकर्डिङ टु हर मैले उहाँलाई फोन पनि गरेको थिएँ ज्वाला बहिनीको फोन लागेन तर यति कुरा म भन्न चाहन्छु कि याद गर्नु होला उहाँको अहिले फोन लाग्दैन कता जानुभएको छ कुराकानीमा संलग्न हुनुहुन्छ यति कुरा ख्याल गर्नु होला पुण्य गौतमले सिद्धान्त र विचारमा सम्झौता गर्दैन तर मानवीयता राख्छ फरक विचारको मान्छेलाई पनि सम्मान गर्छ र यहाँनिर एउटा कुरा के आयो भने कतै मानिसहरूको दुईवटा रूप त हुँदैन डबल स्ट्यान्डर्ड त हुँदैन भन्ने कुरोले चाहिँ मलाई सोध्यो त्यसो भने तपाईँ उदासीजीले जुन भनिराख्नु भएको थियो नि ज्वालाजीहरूलाई चाहिँ काउन्टर दिइराख्नु भएको थियो भनेपछि अब तपाईँ चाहिँ यही त हो लोकतन्त्र वाद विवाद संवाद भनेपछि तपाईँको लाइनमा आयो जस्तो यस्तो कुरो छ जस्तो लाइन र बेलाइनका कुराहरू होइन होइन एउटा चाहिँ आपत्ति र विमतिका कुराहरू पनि होइन सबभन्दा ठुलो के भनेदेखि हामी एउटा निष्कर्षमा पुग्ने हो आफ्नो ठाउँमा छ गर्न त सबैले गरेका छन् तपाईँले गर्नु भएको छ मैले पनि गरेका छु होइन कसैको लेखाजोखा होला कसैको नहोला त्यो आफ्नो ठाउँमा छ होइन त्यो कुरा र अनि मैले समाजको लागि केही गरेँ भन्नु भन्दैमा अहम भूमिका निर्वाह गर्नु हुँदैन होइन समाजलाई एउटा काम गरेर हजारौँ गल्ती गरेपछि के हुन्छ
हजारौं गल्तीले चाहिँ एउटा चाहिँ ठाकछोप हुँदैन त्यसकारणले ती कुराहरू हिजोको दिनमा एउटा तपाई पनि सवारी साधन चलन मान्छे म पनि सवारी साधन चलन मान्छे हैन प्रहरीले अब राति 8 बजे चेकिङ गर्न पाउँछ तपाई कहाँबाट आउनुभयो कहाँ जादिनु हुन्छ ए म हरिदास मलाई किन भन्छस् म जासु गराउ भने म जवाफ दिन होइन उसको ड्युटी हो ड्युटी इज ड्युटी दिस इज नॉट ब्यूटी भनेर इंग्लिशमा एउटा उखान पनि छ ड्युटी भनेको ड्युटी नै हुन्छ त्यसकारणले उसको अधिकारको कुरा हो मैले आफूलाई कन्भिन्स गर्ने हो म यहाँ गएर आउँदैछु म यो हुँ भनेर भनेपछि कतिपय त हाँस्नु हुन्छ मैले म हरिदास मान्छे ए हरिसा फेरि हाम्रो पनि मगेर झर्ला भनेर जानुहोस् भनेर हाँस्छन् होइन त्यो कुरा मैले कन्भिन्स गर्ने हो होइन म चाहिँ हरिदास हो मैले लाइसेन्स पनि बोक्नु पर्दैन बिल पनि बोल्नु बोक्नु पर्दैन मलाई चेकिङ पनि गर्नु पऱ्यो भनेर भन्ने होइन अनि अर्को कुरा चाहिँ यस्तो भयो ट्राफिकहरू बिचरा त्यो चाहिँ एउटा सुन्नुहोस् म भन्दैछु कि होइन अनि त्यसपछि गएर ट्राफिकले पनि चेक गर्ने अधिकार छ बिलबुक मार्क छ लाइसेन्स मार्क छ हरेक छ होइन त्यो गर्दाखेरि उहाँले एक रङ्गभेद जस्तो एउटा सामाजिक अभियन्ता भने के हो त जात चार जात छत्तिस वर्ण भन्ने के समथिङ भनिन्थ्यो अहिले त विभिन्न किसिमका चाहिँ भाषा भाषी जात जाति सबै किसिमका होइन सबै अटेका छन् नि त त्यो फुलबारी हो हामीले कसैलाई पनि अवेला गर्नु हुँदैन कसैलाई पनि हुँदैन झन् रङ्गभेदका कुराहरू आए यहाँ उहाँ जस्तो समाजसेवी मान्छे सामाजिक अभियन्ता भनेको ट्याग लगाएको मान्छेले त्यो ढङ्गले जुन बोल्नु भएको छ नि अझै मैले त्यहाँदेखि त्यो चाहिँ ट्राफिक कार्यालयमै पुगेर पुग्दाखेरि त्यहाँ चाहिँ एउटा लोन मान्छे पनि एउटा हात आइरहेको थियो को हो मलाई थाहा छैन चिनेको छ ज्वाला सङ्ग्रह भनेको हेरेको छ भिडियो हेरेको छ सामाजिक सञ्जाल हेरेको छ यस्तो खालको कुरा गर्ने यस्तो खालको कुरा गरेर एउटा रङ्गभेद जस्तो उब्जाउने कुराहरू त्यो भयो अनि आइजीले सम्मान गरेको मान्छेले त्यसो भने त मैले सम्मान प्रधानमन्त्रीज्यूले कतिपल्ट मैले माला लगाएको छु नि त उहाँको हातबाट हाम्रो प्रधानमन्त्री त्यो ढङ्गले जुन त्यो व्यवहार चाहिँ गर्नुभयो होइन त्यो चाहिँ त्यस्तो खालको चाहिँ म सामाजिक अभियन्ता भने अनि पूर्व जुन आइजिपीको चाहिँ एउटा सर्वेन्द्र खनालको नाम लिएर चाहिँ भजाएर चाहिँ एउटा महिलाले पनि पहिला त्यस्तै गर्थिन् कि सर्वेन्द्र खनालकै नाम लिएको थियो पूर्व आइजिपी होइन सर्वेन्द्र खनालको चाहिँ किन चाहिँ भन्ने होइन त्यसरी अनि यो भनेपछि अनि नाम बजाउने कहिले रवि लामिछाने अनि यिनीहरूले के सोचेका रवि लामिछानेको नाम बजाउने बित्तिकै चाहिँ म ठुलै मान्छे भन्न ठान्छन् गर्छन् भनेर भन्न ठानेको गर्न भन्थे अनि पूर्व आइजिपी भन्ने बित्तिकै म ठुलै चाहिँ मलाई त्यही भएर ठुलो मान्छे भने यहाँ त राष्ट्रपति पनि कोही पनि होइन गलत गर्छन् भनेदेखि प्रधानमन्त्री पनि कोही पनि होइन गलत गर्छन् भनेदेखि कोही पनि होइन त्यसकारणले सब मैले भनेको मतलब राष्ट्रपतिले पनि प्रधानमन्त्री पनि अथवा आइजिपीले पनि अथवा चाहे जोसुकैले पनि त्यो संविधानभित्र बस्नुपर्छ संविधानको धारासँग हिँड्नुपर्छ संविधानभित्रै छौँ हामी कोही ठुलो छैन कोही सानो छैन त्यस कारणले गल्ती कसैले पनि गर्नु भएन नचाहिने कुरा कसैले बोल्नु भएन अफवाह फैलाउनु भएन समाजमा चाहिँ विकृति फैलाउनु भएन अथवा सङ्लो पानीमा ढुङ्गा हाल्नु भएन यी कुराहरू उहाँले सुन्नुहोस् न यो कुराहरू उहाँ गर्दै जाँदाखेरि मैले त्यस कारणले हुइस हिरो हुइसी भन्नु परेको कारण यो त्यस कारणले उहाँहरू राम्रो हुनुहुन्थ्यो अहिले पनि उहाँहरू राम्रो गर्नुहुन्छ भनेदेखि म सहकार्य गर्न तयार छु तर राम्रो हुनु पर्यो समाजमा बिथल्नु भएन समाजलाई भाँड्नु भएन समाजलाई चाहिँ सङ्लो पानीमा ढुङ्गा हाल्ने काम गर्नु भएन त्यस कारणले मैले पहिलादेखि सही एउटा मार्गमा रहेछ भन्ने कुरा तपाईँले पनि अनालाइज गर्नुभयो होला अथवा अहिले आएर तपाईँ पनि एउटा पश्चाताप गरिरहेको अवस्था देखियो कि स्पेसली म भन्न चाहन्छु सोसियली सी इज नट म यो भन्न चाहन्न कि सोसियली सी इज नट इनकरेक्ट म यो भन्न चाहन्न उनी गलतै छिन् भनेर म भन्न चाहन्न किनभने सुन्नुहोस् न तपाईँ एउटा पुण्य गौतम भनेको एउटा निष्पक्ष बोल्ने मान्छे राम्रो बोल्ने मान्छे गलतलाई गलत भन्नुहुन्न तपाईँले सहीलाई सही भन्नुहुन्न केटाकेटीको विषयमा धेरै मथिङ खेउँदिन के म हो तपाईँलाई केटाकेटी हुनु हो यहाँ आ त तपाईँले केटाकेटी हुनु मैले हुसी हुसी भन्ने भने जस्तो उहाँहरू एकदम उर्लेर जस्तो को गए मलाई थाहा छैन पुण्य सर जानुभएको अरे होइन म त गइनँ म त जाँदा पनि जाँदैन त्यस्तोमा उहाँहरू कुनै सेलिब्रिटी पनि होइन कुनै केही पनि होइन होइन यहाँ त अचम्म हुन्छ यहाँ युट्युबले बनाइदिएको सेलिब्रिटीहरू हुने कि कोही पनि होइन त्यस कारणले होइन हिजोको दिनमा एउटा सन्तोष भन्ने थियो नि उहाँ चाहिँ एउटा सेर सुहानी पहिले गएर रुँदै आएको थियो होइन रुँदै गीत गाउने र नाच्ने गर्दै थियो लास्टमा पुण्य लास्ट सुन्नुहोस् न लास्टमा उहाँ उठ्दाखेरि लास्टमा उहाँ उठ्दाखेरि पुण्य सर हतार पतार खाता लाउनु जानु भएको म चट्टानी अडान भएको छु आज पनि तपाईँलाई के भन्नु उहाँले 10-33 जनै पहिलो दिन अभद्र व्यवहार अन्तर्गत 30,000 रुपियाँ बुझाउनु भयो हिजो 7 रङ्गभेदी व्यवहारमा उहाँहरूलाई धरौटी खोलेको हो 1,00,000
र कृते भनेर जो भनिएको छ त्यसको अझै पनि रफादफा भएको छैन अथवा अनगोइङ प्रोसेसमा छ भन्ने त्यो अनुमति हुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँ साधारण तारिखमा अहिले बिहा हुनुभएको छ यसको मतलब उहाँले गरेको सही कामलाई उहाँहरू उमेरमा मैले केटाकेटी भनेको फेरि अन्यथा नलिनु होला किनभने मलाई पनि मेरो अग्रज दाजुहरूले केटाकेटी मान्छे भनिदिनुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले मेरो बारेमा त्यो सोच्न पाउनुहुन्छ तर मैले उहाँहरूलाई मायाका साथ स्नेहका साथ भनेको हिमालजी ज्वालाजी शर्मिला बहिनी उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूको जीवन सुखमय होस् राम्रो काम भयो तारिफ हुन्छ र गलत भयो भने त्यसमा कमेन्ट पनि हुन्छ त्यसमा खरो प्रतिक्रिया गलत भएर आइसकेर भयो त यो कुरा गर्नु परेको गलत नभएको भएदेखि ज्वालाजीलाई के मजा मेरो दुश्मन हो र त आकाशको दाउ पातालको त्यो एकचोटि नपरी कसरी चेतु चेत्नु भएको छ चेत हो मैले यहाँ पनि यो पनि म भनिदिन्छु होइन यदि उहाँहरू गलत हुनुहुन्थ्यो भनेदेखि ज्वालाजीसँग मेरो केको दुश्मनी हो र अहिले पनि दुश्मनी होइन होइन अब त्यो हिमालजीसँग मेरो केको दुश्मनी हो र अहिले पनि दुश्मनी होइन सही कुरा सहीलाई सही भन्नुपर्छ गलत मेरो अडान तपाईँलाई थाहा छ पत्रकार महोदय कुनै पनि विषयमा मैले एउटा अडान लिएपछि आखिर जहाँ चाहिँ घुम्दै फिर्दै त्यहाँ गाँठो परेको छ कि छैन मेरो बाटोमा आउँछ होइन अनि अर्को कुरो अझै पनि कहिले चिप्लिनु मैले हिजो ज्वाला बहिनीलाई मानवीय हिसाबले सहयोग गर्दा पनि उहाँ कवि कमजोरी सहितको म जस्तै मान्छे हो म पनि कवि कमजोरी कोमल ओली रातारात गणतन्त्रवादी हुन्छन् भन्ने मलाई थाहा थियो कतिपय कुरा थाहा हुँदैन वादी साथीको सरकार रहेन कन्सर्न रहेन समाजमा राम्रो काम गर्ने जो चोखा हुन्छन् कोहीसँग टचै हुँदैन कन्सर्नै हुँदैन एउटा कुरा यसरी बुझ्नु होला चोखा होइन जस्तो म कुनै समय म आफ्नो अडान छु अडानमा छु र अर्को कुरा म के भन्न चाहन्छु उहाँलाई हिरासत नभएर रिहाब सेन्टर मैले भने नि उहाँ जस्तो एउटा कुरो हिरासतमा के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा मान्छे पिटेर गएको मान्छेले जेलबाट निस्केपछि त्यसले के आँट गर्छ थाहा छ मैले त मान्छे पिटेँ मान्छे मार्छु भन्ने आँट गर्छ कि त्यो गलत हो नि होइन त्यहाँबाट त्यो उग्र रूपमा एउटा क्रिमिनल माइन्ड लिएर चाहिँ रिटर्न आउँछ होइन अनि एउटा चाहिँ जस्तो मान्छे मारेर गएर हिरासतमा चाहिँ कर्तव्य जान मुद्दामा गइसकेको मान्छे त्यो फर्केर आउँदा के भन्छ अरे थाहा छ ए यो चुलो नबत्का है फेरि म मान्छे छिनालेर यहीँ आउँछु भन्छ अरे त्यो क्रिमिनल माइन्ड भयो होइन त्यस कारण उहाँहरू त्यत्रो 24 दिनसम्म बस्दाखेरि त्यो दिमागमा के छिरिरहेको छ उहाँको होइन रिहाब सेन्टरमा चाहिँ सुध्रेर आउनुभयो कि अथवा क्रिमिनल माइन्ड चाहिँ क्राइम चाहिँ दिमागमा बोकेर आउनुभएको छ त्यो भोलिका दिनले बताउँछ यदि क्राइम दिमागमा आउनुभएको छ झन् उग्र हुनुहुन्छ झन् उनीहरू झन् सर्वप्रष्ट क्रिमिनलाइन भइहाल्यो होइन अब सुध्रेर आउनु भएको छ भनेदेखि मैले भनिरहेको छु कति ज्वालाजीले भन्नु पऱ्यो अब म त यहाँबाट निस्किने बित्तिकै गाउँमा गएर बाख्रा चराउँछु म बाख्रा चराएर बस्छु यो त राम्रो कुरो हो गाउँमा गएर हलो जोत्नु खेती किसानी गर्नु बाख्रा कृषि काम गर्नु कृषि पेसामा त बहुत राम्रो हो होइन अब यही पेसामा हामी होइन सुध्रेर अब म सुध्रिएँ होइन अब म राम्रो काम गर्नुपर्छ समाजको लागि मैले राम्रो गर्नुपर्छ म समाजको लागि राइट छु ठिक छु हिजो जे जे गल्ती भयो त्यो रियलाइज गर्नुपर्छ भरि मैले हिजो भए जे गरेँ ठिक गरेँ भने त्यो होइन द्याट्स रङ होइन त्यो होइन जस्तो उहाँहरू सुधेर आउनु भनेदेखि भोलि हाम्रो सहकारी हुनसक्छ भोलि हामी यही फिल्डका मान्छे हौ यही क्षेत्रका मान्छे हौ राम्रो काम गर्छ समाजमा त्यसैलाई यो विषयमा पुण्यजीको क्लियर थियो होइन पहिले के अरे चाहिँ उदासीजीको पहिले क्लियर रहेछ ठिक छ उहाँको आफ्नो विचार हो त्यसमा स्पष्ट हुनुहुन्छ मेरो आफ्नो विचारमा म स्पष्ट होइन किनभने एउटा कुरा चाहिँ तपाईँलाई म के भन्छु भने मलाई निकै टाइम भइसक्यो एउटा मैले पारिवारिक जमघटमा जानु छ त्यसकारण यो मेरो अन्तिम आजको इन्टरभ्यूको लागि अन्तिम वक्तव्य के हो एउटा कुरा होइन त्यसो भने म तपाईँलाई भन्छु त्यसो भने अब तपाईँले आएर अहिले आएर चाहिँ भनिदिनु भयो कि अब जस्तै ज्वालाजीहरू चाहिँ उहाँलाई राजा भनौँ न के अरे राजावादी हुनुहुन्छ भन्ने कुराहरू पनि तपाईँले आज आएर बुझ्दाखेरि तपाईँलाई पनि रिग्रेट भएको छ मैले फाइनली नसोधिकन म निष्कर्षमा पुग्दिनँ तर किनभने उहाँले गणतन्त्रको पक्षमा आदिवासी जनजाति दलित महिला सीमान्तिकृतहरूको अधिकार लोकतान्त्रिक गणतन्त्रको पक्षमा म छु भनेर सिग्नेचर गर्नुभएको छ त्यो विज्ञप्ति पनि सेलाएको छैन राजावादी भनेर अहिले समाजमा कस्ता मान्छे आएछन् भने वडा सदस्य जित्न नसक्ने पढाइ राम्रो नभएको बिथोलिएका गायक बन्न नसक्ने कलाकार बन्न नसक्ने हामी जस्ता प्रखर वक्ता र
एउटा राष्ट्रिय स्तरको सेलिब्रिटी बन्न नसक्ने यी दिनहीन समाजमा अस्वीकृत भएका अलिबलि कुण्ठितहरू अहिले उग्र उनीहरूको महत्वाकांक्षा चाहिँ उग्र हुँदो रहेछ किनभने वडा सदस्य जित्न सक्दैन नि टीका लगाएर तानाशाही तन्त्रले पद दिन्छ कि भन्ने त्यसो भने ल सुन्नुस् आज अब भन्नाले ज्वालाजीहरू राजावादी भएको कुरा यो होला भन्नुस् सुन्न सक्ला हैन भनेपछि यो कुरा चाहिँ तपाईले कहाँबाट सुन्नु भयो त्यति कुरा भन्नुस् त सर्वेजाजीको मुखारविन्दबाट सुनियो ए यसैले आधारमा शर्मिलाजीले त्यो भनिसकेपछि यदि उहाँ वास्तवमै गणतन्त्रवादी हो भने मैले उहाँको स्ट्याटस चेक गरिरहेको छु अहिलेसम्म त्यसको खण्डन आएको छैन दाजु बोलाएको स्वीकृति लक्षण अहिले पनि उहाँ गणतन्त्रवादी हुनुपर्छ भन्ने मान्यता राख्छु यसलाई बेस मान्दा फेरि तपाईँको यो भर्सनलाई बेस मान्दा फेरि त्यस शर्मिला वाइबाको पक्षमा कि तपाईँ जलसङ्घको पक्षमा म कसैको पक्षमा होइन होइन भन्नुहोस् न तपाईँले किनभने यो उसको सन्दर्भ राजनीतिक पोलिटिकल बेसको सन्दर्भमा भन्दैछु कि तपाईँ भ्लादिमिर पुटिनको पक्षमा कि सी जिनपिङको जस्तो तुलना नगर्नुहोस् न होइन तपाईँ फेरि कसरी उहाँहरू त कम्युनिस्टको ऊ भन्ने कुरा चाहिँ थाहा छ नि त तर तपाईँ राजावादी र अथवा चाहिँ गणतन्त्रको पक्षमा हो त्यसले भन्दैछु कि मैले भने उहाँ चाहिँ तपाईँ शर्मिला वाइबाको व्यक्ति व्यक्ति हो ए बाबा शर्मिलाजी पनि एउटा मामुली हुनुहुन्छ मामुली बहिनी हुनुहुन्छ राजनीतिक मान्छे होइन के उहाँहरू बिचरा आस्था राख्ने एउटा मामुली कार्यकर्ता लेभलको मान्छे हो कहाँ नेतृत्व एउटा पोलिटिकल सदस्य भइसकेको मान्छेले साधारण मान्छेको बारेमा उहाँहरू सामाजिक फिल्डमा राम्रो छ अगाडि बढ्नुहोस् अन्तमा राजनीतिक रूपमा उहाँहरू अन्तमा उदासी सर के भन्नुहुन्छ त्यसपछि म पुनेजीसँग सामान्य मान्छे सुन्नुहोस् म चाहिँ के भन्छु भनेदेखि यो सामाजिक विषयवस्तु सामाजिक अभियन्ता भनेको कुनै राजनीति विषयवस्तु छ भने कन्सर्न राख्दैन होइन न राजावादी न माओवादी न केवादी न खाओवादी कुनै सबै कन्सर्न भएको विषय रहेन यो चाहिँ विशुद्ध सामाजिक सेवा उहाँहरू भनेको समाजसेवी भनेर चिनेका अथवा सामाजिक अभियन्ता भनेर चिनेका मैले मेरो वक्तव्यमा चाहिँ कुनै पनि कन्सर्न राख्दैन इभन मैले कसैको टिका लगाएको छैन अलिअलि कञ्चन पानी जस्तै हो एउटा कुरो त्यस कारणले म कसैसँग पनि विचार गरेँ उहाँको एउटा जवाब राष्ट्र भावना हुनु पर्यो राष्ट्रलाई माया गर्ने हुनु पर्यो होइन कोही स्वार्थी हुनु हुँदैन त्यस कारणले त्यो भयो भनेदेखि इट्स ओके तपाईँको होला आफ्नो ठाउँमा छ तर एउटा विशुद्ध चोखो मान्छेमा यो कुरा रहँदैन किनभने विशुद्ध होइन तपाईँ आफै हुनुहुन्छ यो विशुद्ध कन्सर्न कुनै कन्सर्न रहँदैन कुनै राजनीति छ अब अर्को कुरो उहाँले भनेको जवाब दिन्छु म होइन उहाँले के भन्नुभएको छ उहाँले भनेको के भन्छ भने जस्तो राजावादी हुने चाहिँ कस्ता हुँदो रहेछ भने नपढेको नगुनेको नलेखेको चाहिँ वडा चाहिँ फेल भएको भनेपछि हिजो माओवादीमा उनीहरू यो न मै त नपेरेको मान्छे पेरेको मान्छे होइन नपि नै पेरेको मान्छे परेको छैन यो किताबमा त कालो देखिँदो रहेछ सेतो लेख्दो रहेछ भने त्यो चाहिँ के हो त नि अल टाइम बेस्ट बोर्ड फर्स्ट त्यही छ त माओवादीमा होइन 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 उहाँको जवाब दिएको त्यस कारण मैले यो मैले कसैसँग कोही माओवादी बनेर मन दुखाउने पनि होइन कोही राजावादी बनेर मन दुखाउने होइन यो सामना कन्सर्न होइन सरकारै रहेन अब भोलि आफ्नो पक्षमा त्यस कारण हामी बाद विवाद छैन हामी बाजु जस्तो अब उहाँले आफ्नो विचार व्यक्त गर्छ मैले आफ्नो विचार व्यक्त गर्छु सबभन्दा ठुलो होइन सक्दैछौँ जस्तो सबभन्दा ठुलो के भने समाजलाई धमिलो पार्ने काम कसैले पनि नगर्नुहोस् चाहे जोसुकै होस् सबभन्दा म फेरि कसैसँग चाहिँ मतभेद राख्दिनँ कसै विवाद राख्दिनँ सबै पार्टीहरू राम्रो सबै अहिले पनि भन्छु म सबै पार्टी कुरो गर्नु पनि अन्त भनिदिन्छु म सबै पार्टी माओवादी पार्टी पनि ठिक नेपाली काङ्ग्रेस पनि ठिक एमाले पनि ठिक सबै ठिक तर साँडेले गाई ओटेको जस्तो बुढाहरूले सत्ता शासन ओगटेको भएर मात्र बेठिक युवालाई सुम्पिनुहोस् सबै ठिक छ पुनिजी अन्तमा तपाईँको फाइनल भाषण दिनुहोस् अब म के भन्न चाहन्छु भने राजनीति राजनीतिक कर्मीको बस बस टाढाबाट हिमाल हेर्नुहोस् आनन्दित हुनुहोस् हिमाल चढ्ने हो भने जोखिम लिनुहोस् राजनीति जो कोहीले गर्न सक्दैन पुण्य गौतमहरू जस्तो 52 ठक्कर 53 गुस्सा खानुपर्छ अपमानका 20 प्यालाहरू पिउनुपर्छ के राजनीतिको जीवन तपाईँले सामान्य देख्नु भएको छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु बरु उहाँमा टोलरेन्सी छ ही विल बी द लिडर यदि उहाँले चाहनु हो भने किनभने
सुरक्षित हुनुपर्छ संविधानमा जो चाहनुहुन्छ तर दरबारमा जन्मेको ट्यापे मन्द्रे गजडीलाई वा मालिक भन्दै जम्ला हात जोड्न सक्नुहुन्न त्यो सामन्तवाद राजतन्त्र हो सामन्तवादलाई चाहिँ म पनि मान्दिन सामन्तवादलाई र चाहिँ एउटा थिचोमिचो गर्ने जो अन्याय हो दरबारमा जन्मिन साथ जो पनि जन्मे यो चाहिँ महाराज हुँदैन स्वार्थ तिक्ने पनि भ्रष्ट पनि जनताको छोरो यो देशको कार्यकारी प्रमुख हुनुपर्छ तर अहिलेको लिडरशिपबाट सच्चिनु पर्छ हुन्छ यो पुने चाहिँ यो चाहिँ गर्नुपर्छ जहाँसम्म हाम्रो जवाब भइदिएको कुरा हो उहाँहरू त बिचरा हो यस्तो हो के उहाँहरू राजनीतिक फिल्डमा बिचरा केही यसो हेर्दै हुनुहुन्छ ए हामी पनि गराउन भन्ठान्नुहुन्छ अलिकति महत्त्वकांक्षा हो यो एउटा कस्तो हुन्छ भनेदेखि अडान लिन नसकिने जस्तो दुविधा कि यो चाहिँ ठिक छ कि यता दौडिँदा हुन्छ होइन म त अघि त पोलिटिकलमा चाहिँ अलि टाइप सामाजिक क्षेत्रमा ठिकै छ राजनीतिक उहाँहरूको बसको जस्तो उहाँहरूलाई के भन्छु भने उहाँहरू सुधिनु पर्यो सचिनु पर्यो करेक्सन हुनु पर्यो होइन भोलिको दिन राम्रो काम गर्नु पर्यो हस् यहाँ दुबईलाई धेरै धेरै धन्यवाद यसरी एउटा चाहिँ सोसियल इस्युमा चाहिँ बस गरिदिनु भएकोमा एउटा हेल्दी बस गरिदिनु भएको यहाँ दुबईलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच सबै दिदीबहिनी चेलीबेटीको जय होस्